यहाँ चाहिँ हामी केटाहरू हल्का यसो बसेर यता आगो छ, आगो बालेर सपोर्ट सपोर्ट गरिदिनु। यहाँ रमाइलो हल्का आगो ताप्दै के भन्छ हजुर भाइ, तपाईँ बिहारबाट आछ मलाई थाहा छ, तपाईँलाई सपोर्ट हानिदिनु कि होइन, कहिले हान्दै होइन, तर के गर्नु के यस्तै छ पारा होइन, पारा भनेको यस्तै हो होइन, मस्तले आगो टोन बजेको तैँले त्यो उपर के पाउने तिम्रै लागि खुसी माग्थे बाउने भए म तिम्रा देवी देउता भाग्थे। गाई झन पुरा फुल्ली सपोर्ट गर्नु होइन, सपोर्ट त्यही होइन, हामी त पारा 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 पुरै सारा। सबैले च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नुहुन्छ भन्ने मलाई थाहा छ, तपाईँ गर्नु होला। यता हाम्रो आगो जलिया छ, उता एउटा भाइ छ। अब चले ओ पुत्ता अहिले त देखेर ल हाम्रो केटाहरू यतातिर छन्, 1 2 3 4 5 जना। जाडो हुन बरु अलि हालन्थ्यो। बाटोमा अलि अलि उ चाहिँ बिचमा बस्छ केटा, गाडी साडी आयो भने पुरा हाम्रो यसो हल्का होइन, गाउँ अब के गर्ने काम छैन। ल अहिले चाहिँ आगो यस्तो चल बलेको छ नि, ल ल अर्को अर्को अब अर्को है, अब अर्को पनि बजाऊ न। ल अब अर्को गीत पनि बजिरहेको छ, अब अर्को गीत बज्छ, जनम जनम। अलि कम कम हाल न, कम कम थोथोरे, अलि फेरि एकैछिनमा जाडो भइहाल्छ क्या, के गर्ने अब जाडोको सिजनमा हल्का आगो ताप्दै केटाहरूसँग रमाइलो। ए पल्यो डढ्यो, अब गन्नाउँछ यसको बाबा, गन्नाउँछ गन्नाउँछ यसको बाबा पल्यो। आगो यस्तरी बलिरहेको छ कि हल्का कम कम बल्नु पर्ने बाल्नु पर्ने हो, तर ठिकै छ यस्तै हो। हामी बेलुका बेलुका अब केटाहरूसँग जहिले भेट हुने मस्तले गफ लगाउने बस्ने हो, अनि यो मन्दिर मायालु ल ल गा गा भाइ तिमीलाई ढकन ल्याउनु, टिचरको ढकन चाहिँ
لا أبا أركب بجانب. أوه، أبا أصلاً أنا بجانب، أنا أمر بجانب، أنا أمر بجانب. لا دخي أمر مون داي بني أيرا ساعة أصبحت
لا يا فيري أمرو أركو أبو رامو دا يدا ترى أونو بعكسه ناتيبن سعندوا ماستل لا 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 مستر ديكو بزاغة تسمع رافون نبور. لا لا بزانا بيتي. سانتين توكالاية أنا. لا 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 يا يا ها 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 لا فيرو أبو أركو بزاجك لا أبو أركو بزاجون كذا أركو أركو بزاجك أبا لا فيرو أبو أركو غيت أركو رياب أي لا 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 اه
तपाईंको गाडी आछ हामी त रोडमा बसेको मस्तले रोडमा गाडी गइराछ ल ल खै त गीत गा न इति इति आ इ ओ ओ इ केटाहरू पनि पुरा फाटिरहेछ नि अब हामी एक दुई तिन चार जना मात्र छौँ अब चाहिँ चारजना मात्रै अब ब्रिटेनको ऱ्याप खबर हात पाक्टु यार समाउँदा समाउँदा राजनलाई पठाऊ है घर झ्याङ्गटा हाल्न झ्याङ्गटा हाल्दै नि त्यो झ्याङ्गटा परिवारको नाम राख आमाले भन्छ बाबु के छ तेरो हाल खबर बाबुले भन्छ तोरो के गर्दैछस् आजकल केही पनि गर्दिन म यतिकै बसिरहेछु किन होला म आजकल एकदमै साइको भाछु स्याट खान्छु अनि जोइन्ट जोइन्ट तान्छु किन होला म आजकल एकदमै साइको भाछु केटाहरू बोक्नु लिएर मतिर जान्छु दिनभरि बत्तीको चार्जमा आफ्नो चौकीमा लगेर हान्छु त्यसपछि पारो तात्छ तर थाहा आज सबै मेरो काजमा छ त्यसैले अब म के गर्ने सोचिरहेछु आजबाट आफ्नो
आमाले भन्छ बाबु के छ तेरो हाल खबर ल त्यो गीत भइयो फेरि अब अर्को गीत सोप्ला फप्पा छ पुतायो एकासी रता छ किनकि मेरो कहानीको सुरुवात भयो सडक बाटो कसैलाई मद्दत मागेन लागे म फरक बाटोमा वान्टेडमा छ रे मेरो नाम पत्रिकाले खबर छापे छ त्यस्तो केही मद्दत लागेन हेर्दिन समाचार तिन्छ घर भेट्लास फेरि मेरो ग्याङ छ नेपालभरि म जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो व्यवहार ल ल बजा ल फेरि अब अर्को गीत कुन गीत हो थाहा छ भने त्यस्तो मेरो त हात पाटेको दाउ तैले सामान त के हुन्छ भोलि थाहा छैन जिन्दगी यतिकै बित्ने पो हो कि तर यो जो सागर अझै साथमै छ खासै नराम्रो केही बासैन हिँड्दैछु अझै धेरै हाँसै म यस्तै हो पारा लाग्दैन मनभित्र हजारौँ कुरा छ सबैलाई बुझाउन मन लाग्छ तर यहाँ कसैले बुझ्दैन किन त्यस्तो भएको सबजना म पनि चाहन्छु केही न केही राम्रो काम गर्नु यो समाजमा तर यहाँ राम्रो कसैलाई नि बुझ्दैन के गर्नु यस्तै छ जमाना आफ्नो खान पनि बेकार आफ्नो लाग्ने छोडे नेपाल खिन्न भाछु आज एकदम तर माने छैन मैले हार कसलाई के थाहा यहाँ कति गाह्रो रहेछ गरी खान कसैको बाउको के खाइला छुइन चलाइरहेको आफ्नै तरिका सरी आमा माफ पाउँ म बाट आज धेरै गल्ती भएको छ बोले मैले खाँच्न थालेँ तिमीलाई जिन्दगी परिरहेछ चोटको बिचमा पश्चातापले मन चलिरहेछ तर तिमी जब देख्छौ मेरो छोटो हाँसोलाई पत्रिका राम्रो त मैले पनि सोचे मैले भिडियो गर्नु समाचार तिमीलाई देखाउने आफै देखेन अगाडि बाटो छ के तर राम्रो भएर सुत्दै पर्ने जिन्दगीमा लडेर उठ्न खोज्दैछु म कहाँ छु आज के हुन्छ भोलि थाहा छैन जिन्दगी यतिकै बित्ने पो कि यो जो सागर अझै साथमै छ खासै नराम्रो केही भाषैन हिँड्दैछु अझै धेरै हाँसै म यस्तै हो पारालाग्दैन नाम सँग अलिकति सोचेर सम्झेर दिने गर्छ मेरो दुई शब्द म हिँड्छु जस्तो लाग्यो सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमएनएम जस्तो गर्न लामो कपाल खौरी पाल्यो ए भात अनि घाँटीमा सिक्री हाल्यो शब्दले गर्दा मेरो आत्मा फर्कियो धेरै बोल्न थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ छ दुखी सक्यो टाउको रेकर्डिङ गर्नलाई पैसा चोरे पाउको मेरो एकदमै गहिरो कहिले काहीँ जान्छ दिमागमा पहिरो कति भयो दिक्क धेरै सही हो मलाई खाने मुची पाए कै हो अनि जा मलाई दुखेर सिर ठाडो पार्न सिकेछु हिन्दी नछुकेर लुकेर पसिन दौडिन्छु म त उठेर मुटु
चिरा पारिन्छु मेरो शब्दले छुटेर तलाई इज्जत पर्दैन खाएर मुखीलाई माया गर्छु साथीलाई गर्छु घातक मलाई मन पर्दैन कतैका धेरै नाटक मलुते भए पनि गीतमा छ धेरै ताकत सम्बन्ध जोड दिन्छ सँग लडेको जस्तै छ मेरो पनि नौटङ्की छ मनमा आफ्नो कुराहरू सबै सुनाउँछु भयो धेरै लामो पनि नबना भिडियो अब आजको लागि चाहिँ यति नै. Let's go.